बारक मोर। पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। आशिष र धन प्राप्त गर्ने रहस्य। महामहिम मोरानमोर अथानेसियस योहान प्रथम मेट्रोपोलिटनद्वारा लेखिएको एउटा सानो पुस्तिका हो। यस पुस्तिकाका सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ: आत्मिक आशिषहरू र आर्थिक उन्नति प्राप्त गर्नका निम्ति परमेश्वरले प्रत्येक व्यक्तिका निम्ति एउटा नियम राख्नु भएको छ। त्यो दशांश दिने र भेटी चढाउने कुरा हो। दशांश दिनुलाई विश्वासीहरूले एउटा मुख्य उपदेशको रूपमा हेर्नुपर्छ। हामीले दशांश दिने र भेटी चढाउने कुरा परमेश्वरबाट आशिष प्राप्त गर्ने उपाय हो। यदि हामी यो नियम पालना गर्छौँ भने परमेश्वरले हामीलाई स्वर्गका झ्यालहरू खोलेर प्रशस्त आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। चर्चको हरेक व्यक्ति दशांश दिने र आशिष प्राप्त व्यक्ति हुन सकोस्। म आशा गर्छु यो सानो पुस्तिकाले तपाईलाई सहायता गर्नेछ। परमेश्वरले यो गर्न हामीलाई सहायता गरून्। आमेन। महामहिम मोरानमोर अथानेसियस योहान प्रथम मेट्रोपोलिटन तिरुवल्ला केरला। यस पुस्तिकामा 7 वटा अध्यायहरू रहेका छन्। आज म तपाईलाई अध्याय 1 बाट बताउनेछु, जसको शीर्षक रहेको छ सबैका प्रभु। कति मानिसहरू आफ्नो आत्मिक जीवनसँग आर्थिक कुराहरूका कुनै सम्बन्ध छैन भनी विचार गर्छन्, तर यस्तो विचार परमेश्वरको वचनले हामीलाई सिकाएको भन्दा ठिक विपरीत हो। उदाहरण, यदि अब्राहम आफ्नो घर र मुलुक छोड्न तयार नभएको भए उनी कहिल्यै पनि परमेश्वरका मित्र र विश्वासी जनका पिता बन्न सक्ने थिएनन्। उत्पत्ति 12:1। यदि मूसाले मिस्रको धन सम्पत्ति छोड्ने निर्णय नगरेका भए तिनले आफ्नो निम्ति भएको परमेश्वरको योजना कहिल्यै पनि पूरा गर्न सक्ने थिएनन्। प्रस्थान 2:3, हिब्रू 11:23-30। धर्मी लोत सदोममा धार्मिकताबाट भड्केर गए। उनकी पत्नी नुनको थाम बनिन् किनकि उनले धन सम्पत्तिका बारेमा गलत निर्णय गरेका थिए। उत्पत्ति 19। जखायसले विश्वास स्वीकार गरे, साथै उनले आफ्नो धन सम्पत्तिको लेनदेन उचित रूपले र सत्यतामा गर्ने निर्णय गरे। तब येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। लुका 19:8। धनी मानिस आफू धनी भएको हुनाले नरक गएको होइन, तर उसलाई परमेश्वरले दिनुभएको धन सम्पत्ति उसले परमेश्वरको वचन अनुसार सही सदुपयोग गरेन, यसकारण ऊ नरक गयो। लुका 12:16-21। हामीसँग भएको धन सम्पत्तिले मृत्युपछि अनन्त कालमा पनि प्रभाव पार्दछ। हामीले भयसाथ यो याद राख्नुपर्छ। हननिया र सफिरा चर्च भवनमा आराधना भइरहेको बेला जमिनमा ढलेर मरे, किनभने तिनीहरूले परमेश्वरलाई धन सम्पत्ति दिने बाचा चाहिँ गरे तर दिएनन्। तिनीहरूले झुटा बोले र बाचा गरेको भन्दा कम्ती दिए। प्रेरित 5:1-6। उपरोक्त उदाहरणबाट यो प्रमाणित हुन्छ कि हाम्रो आत्मिक जीवन र धनको बीचमा अटुट र घनिष्ठ सम्बन्ध हुन्छ। बिल्ली ग्राहमले यसो भने, मलाई कुनै व्यक्तिको पैसा राख्ने पर्स देखाउनुहोस् र म उसको आत्मिक जीवनको अवस्थाको बारेमा बताउनेछु। येशू ख्रीष्टका उपदेशहरूमध्ये 15% धन र हाम्रो भण्डारेपनको विषयमा छन्। धन र आत्मिक जीवन एउटै सिक्काका 2 पाटा हुन्। यदि तपाईँ परमेश्वरसँग असल सम्बन्ध राख्नुहुन्छ भने तपाईँले गर्ने धन सम्पत्तिको लेनदेन परमेश्वरको वचन अनुसार हुनेछ, जसले आफ्नो प्रत्येक आम्दानीबाट इमान्दारी साथ कम्तीमा दशांश र भेटी दिँदैन। उसको आत्मिक जीवन एउटा आडम्बर हो। उसले केवल बाहिरी देखावटी काम मात्र गर्दछ। पुरानो र नयाँ करारमा परमेश्वरले उहाँका मानिसहरूलाई तिनीहरूले दशांश र भेटीहरू दिनुपर्छ भनी एउटा मुख्य आज्ञा दिनुभएको थियो। दशांश दिनुपर्ने गम्भीरतालाई बुझ्न हामीले जान्नुपर्ने परमेश्वरको व्यवस्था यो हो। हामीसित भएका धन सम्पत्ति सबैको साँचो मालिक परमेश्वर हुनुहुन्छ। साथै मालिकको इच्छाअनुसार प्रयोग गर्न ती सबै हामीलाई सुम्पिएको छ। हामी मालिक होइनौँ तर भण्डारी मात्र हौँ। परमेश्वर भन्नुहुन्छ, स्वर्ग मुनिका सबै थोक मेरा हुन्। अयुब 41:11। पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। भजन 24:1। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हाग्गै 2:8। तिमीहरू स्वयं आफ्नै होइनौ। 1 कोरिन्थी 6:19। तपाईँको मोटर गाडी, घर, ब्याङ्क ब्यालेन्स, तलब, लुगाफाटा, साबुन, तेल, ओछ्यान, कुर्सी, कलम, चप्पल, सियो
तपाईँको खेतीपाती, भान्साकोठाका भाँडाकुँडा, सब्जी काट्ने छुरी, सिलौटो, ग्यास चुलो, फ्रिज, तपाईँ बस्ने मुढा, आलमारी, हात हतियार, कुचो, कुखुरा, बाख्रा, गाई, भैँसी, पति, छोराछोरी इत्यादि स्मरण रहोस्। तपाईँले मेरो भनेका जति सबै कुरा, ती सबैका मालिक तपाईँ आफै होइन, तपाईँ ती सबैको भण्डारे मात्र हो। एउटा भण्डारेको कर्तव्य उसलाई सुम्पिएका थोकहरूलाई मालिकको इच्छाअनुसार राम्ररी प्रयोग गर्नु हो। 1 कोरिन्थी 4:1-2। भण्डारेले प्रयोग गर्ने धनलाई उसले यो मेरो आफ्नो हो भनी कहिले विचार गर्दैन। उदाहरणको लागि कुनै बैंक म्यानेजरले आफ्नो काम गरेको बैंकमा अरू कसैको 10 करोड रुपैयाँ निक्षेप जम्मा गर्छ। त्यो म्यानेजर त्यो 10 करोड रुपैयाँको मालिक होइन, तर भण्डारे मात्र हो। त्यो रुपैयाँ मालिकले चाहेको समयमा म्यानेजरले त्यो पैसा फिर्ता गर्छ। परमेश्वरका भक्तजन जोन वेस्ली कहाँ तिनको छिमेकी दगुर्दै आएर भने, वेस्ली, तपाईको घर आगोले जलेर खरानी भयो। यो सुनेर वेस्लीले यस्तो जवाफ दिए, तपाईले गलत भन्दै हुनुहुन्छ। परमेश्वरको घर आगोमा खरानी भएको छ। अब मेरो जिम्मेवारी कम भएको छ। अबको 100 वर्षपछि हामी कोही पनि यहाँ हुने छैनौँ। हामी यो संसारमा परदेशी हौँ। यसर्थ धर्मशास्त्रको यो ज्ञानले हामीलाई अनन्त जीवन लक्ष्य बनाएर आफ्नो धन प्रयोग गर्ने प्रेरणा दिन्दछ। हिब्रू 11:13-14। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।